हो. There are three types of element. They are metallic element अथवा यसलाई हामी सिम्पली मेटल, नन मेटालिक एलिमेन्ट सिम्पली नन मेटल र मेटालोइड. ओके. अब मेटालिक एलिमेन्टमा मेटालिक प्रोपर्टिजहरू हुन्छ जस्तै गोल्ड, कपर, आइरन, सिल्भर हैन. दे आर मेटालिक एलिमेन्ट हो. मेटालिक एलिमेन्ट भनेपछि दे आर गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, दे आर मेलेबल, दे आर डक्टाइल हैन. अब यसको सरल हामी लेख्छौं मेटालिक एलिमेन्ट. ओके. मेटालिक एलिमेन्ट अथवा सिम्पली मेटल. Those elements which are malleable, ductile and good conductor. Those elements which are malleable भनेको डिस्क प्लेट र कपमा हामीले चेन्ज गर्न मिल्ने प्रोपर्टी, डक्टाइल भनेको वायरमा चेन्ज गर्न मिल्ने प्रोपर्टी, एन्ड गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी. Heat and electricity are called metallic element. Are called metallic elements. अब यो मेटालिक एलिमेन्टको चाहिँ जेनेरली है मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट हाई हुन्छ, डेन्सिटी पनि हाई हुन्छ. These elements have high melting point, high boiling point, and high relative density. जस्ट हामीले डिफाइन मात्रै गरे हो है, डिटेलमा हैन. डिफाइन गर्ने अनि एक्जाम्पलहरु र एक दुईवटा क्यारेक्टरिस्टिक लेख्या हो. फर एक्जाम्पल अब मेटालिक एलिमेन्ट भनेपछि आइरन है. आइरन यसको सिम्बल के हो? Fe है. कपर Cu. त्यस्तै सिल्भर Ag, गोल्ड Au, etc. हो यो मेटालिक एलिमेन्ट अथवा सिम्पली मेटल. त्यस्तै नन मेटालिक एलिमेन्ट अथवा नन मेटालिक एलिमेन्ट्स भनेको यसको ठीक अपोजिट अलमोस्ट हैन. दोज एलिमेन्ट which are not malleable, ductile and are not good conductor of heat and electricity. Those elements which are not malleable, ductile and are not good conductor of heat and electricity.
good conductor of heat and electricity are called non metallic elements. अब यो नन मेटालिक एलिमेन्ट्स भनेपछि यिनीहरुको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट पनि अलि लो हुन्छ रिलेटिभली र रिलेटिभ डेन्सिटी पनि लो हुन्छ दिस have generally low MPT है MPT भनेको मेल्टिङ पोइन्ट BPT भनेको बोइलिङ पोइन्ट एन्ड रिलेटिभ डेन्सिटी एक्जाम्पल अब नन मेटल भनेपछि स्टेटमा नि हुन सक्छ सोलिड स्टेटमा नि हुन सक्छ लिक्विड स्टेटमा नि हुन सक्छ जस्तै हाइड्रोजन हो हाइड्रोजन ऑक्सीजन नाइट्रोजन यो ग्यास स्टेटमा हुने नन मेटलहरु भयो त्यस्तै कार्बन चाहिँ सोलिड स्टेटमा हुन्छ त्यस्तै सिलिकनलाई चाहिँ मेटालोइडमा राखिन्छ त्यही भएर यहाँ नलेखौ कार्बन त्यस्तै फोस्फोरस यो पनि सोलिड स्टेटमा हुन्छ त्यस्तै ब्रोमिन है ब्रोमिन BROMIN ब्रोमिन etc ब्रोमिन चाहिँ लिक्विड स्टेटमा हुने नन मेटल हो है ब्रोमिन इज फाउन्ड इन लिक्विड स्टेट एट नर्मल टेम्परेचर एन्ड प्रेशर नर्मल टेम्परेचर र प्रेशरमा ब्रोमिन चाहिँ लिक्विड स्टेटमा हुन्छ अब मेटालोइड भनेको चाहिँ मेटालिक एलिमेन्ट र नन मेटालिक एलिमेन्ट दुवैको मिक्स प्रोपर्टी भएको है दुवैको मिक्स प्रोपर्टी भएको एलिमेन्टलाई हामी मेटालोइड्स भनेर भन्छौं मेटालोइड्स भनेको those elements which exhibits अथवा those elements which can show the properties of both metal and non-metal are called metalloids. Those elements which can show the mixed properties of both metals means metallic element metals and non metals are called metalloids. अब दुवैको मिक्स प्रोपर्टी भनेपछि जेनेरली यो मेटालोइड्स को चाहिँ के हुन्छ भने मेटल र नन मेटल को ठ्याक्कै बिचको प्रोपर्टी हुन्छ इन्टरमिडिएट प्रोपर्टीज हुन्छ जस्तै मेटल भन्दा मेल्टिङ बोइलिङ पोइन्ट रिलेटिभ डेन्सिटी लो हुन्छ नन मेटल को भन्दा बढी हुन्छ अब मेटल भनेपछि एकदम गुड कन्डक्टर नन मेटल भनेपछि ब्याड कन्डक्टर तर यो मेटालोइड भनेपछि सेमीकन्डक्टर है सेमीकन्डक्टर दे क्यान अल्सो कन्डक्ट heat and electricity to some extent but they are not good conductor like metal
these elements exhibit the intermediate properties. These elements exhibit means show the intermediate properties of metals and non-metals. Okay, for example, like silicon, right? Silicon, germanium, arsenic, antimony, germanium, arsenic, antimony, bismuth. एलिमेन्टहरु चाहिँ के हो त मेटालोइड्स हो. It means these elements show mixed properties of both metals and non-metals. Okay. अब प्योर सब्स्टेन्स मा एउटा के भयो एलिमेन्ट भयो र एलिमेन्ट को हामीले तीनवटा टाइप एकदम ब्रीफ मा लेख्यौं र अब अर्को भनेको के हो त कम्पाउन्ड है. कम्पाउन्ड इज अल्सो प्योर सब्स्टेन्स. अब व्हाट इज कम्पाउन्ड? ओके, कंपाउंड भनेको कस्तो सब्स्टेन्सलाई कंपाउंड भन्ने. कंपाउंड इज अल्सो अ प्योर सब्स्टेन्स व्हिच इज फर्म्ड बाय द combination of two or more than two elements in a fixed proportion, in a definite proportion by weight. दुईटा अथवा दुईटा भन्दा बढी एलिमेन्टहरु एकदमै फिक्स प्रोपोर्सनमा अथवा डिफाइनिट रेशियोमा कम्बाइन गरेर बनेको प्योर सब्स्टेन्सलाई हामी कंपाउन्ड भन्छौं. जस्तै फर एक्जाम्पल वाटर भन्यो, वाटर इज अ कंपाउंड. त्यस्तै कार्बन डाइअक्साइड इज अल्सो कंपाउंड. अब वाटर किन कंपाउंड हो? व्हाई H2O इज अ कंपाउंड भन्दा H2O चाहिँ दुईवटा एलिमेन्टहरु फिक्स प्रोपोर्सनमा डिफाइनिट प्रोपोर्सनमा कम्बाइन भएर बनेको सब्स्टेन्स हो. जस्तै H2O मा हेर त हाइड्रोजन दुईटा, यसमा दुईटा हाइड्रोजन प्लस एउटा अक्सिजन भनेपछि हाइड्रोजन 2 पार्ट, अक्सिजन 1 पार्ट भनेपछि यहाँ हाइड्रोजन र अक्सिजनको भोल्युम पनि फिक्स छ, वेट पनि मास पनि फिक्स छ. त्यही भएर दुईटा एलिमेन्ट एकदमै फिक्स प्रोपोर्सनमा कम्बाइन भएर बनेको सब्स्टेन्सलाई नै हामीले कंपाउन्ड भन्ने हो. जस्तै H2O भनेको एउटा वाटरको मलिक्युल हो. एउटा वाटरको मलिक्युलमा दुईवटा हाइड्रोजन एटम छ, एउटा अक्सिजन एटम छ भनेपछि यहाँ दुईटा हाइड्रोजनको एटमिक वेट भनेको 2 ग्राम हुन्छ है. एउटा हाइड्रोजनको एटमिक वेट भनेको 1 ग्राम, हाइड्रोजनको एटमिक वेट भनेको 1 हो. त्यही भएर यसलाई हामीले ग्राममा एक्सप्रेस गरेपछि 2H दुईटा हाइड्रोजन एटमको वेट 2 ग्राम हो. त्यस्तै एउटा अक्सिजनको 16 ग्राम भनेपछि 1 मोलिक्युल अफ वाटर बन्नको लागि हाइड्रोजनको मास 2 ग्राम चाहिन्छ, अक्सिजनको मास 16 ग्राम चाहिन्छ भनेपछि हाइड्रोजन र अक्सिजनको चाहिँ वेट अथवा मास चाहिँ के छ? फिक्स छ. त्यही भएर दुईटा एलिमेन्ट अथवा दुईटा भन्दा बढी एलिमेन्टको फिक्स वेट अथवा फिक्स मास कम्बाइन भएर बनेको सब्स्टेन्सलाई नै हामीले कंपाउन्ड भनेर भन्ने हो. त्यस्तै CO2 हेर, CO2 इज अल्सो अ कंपाउन्ड. CO2 पनि एउटा के हो? कंपाउन्ड हो. अब CO2 कंपाउन्ड बन्नको लागि एउटा कार्बन छ, दुईवटा
अक्सिजन एटम छ। अब एउटा कार्बनको वेट कति हुन्छ? एउटा कार्बनको वेट हेर त, एउटा कार्बनको वेट भनेको कार्बनको एटोमिक वेट क्या 12 ग्राम। हेर है, कार्बनको एटोमिक वेट भनेको 12 ग्राम प्लस दुईटा अक्सिजनको एटोमिक वेट, एउटा अक्सिजनको 16 हो, दुईटा भएपछि 32 ग्राम। भनेपछि CO2 कम्पाउन्ड बन्नको लागि कार्बन 12 ग्राम चाहिन्छ, अक्सिजन 32 ग्राम चाहिन्छ। भनेपछि कार्बन र अक्सिजनको वेट अथवा मास के छ? फिक्स छ। त्यही भएर दुईटा एलिमेन्टको मास अथवा वेट फिक्स भएर बनेको प्योर कम्पाउन्ड, प्योर सब्सटेन्सलाई नै हामीले सिम्पली के भन्ने हो? कम्पाउन्ड। यसरी हामी जुनसुकै कम्पाउन्डको पनि एलिमेन्टहरूको मास कति छ भनेर क्याल्कुलेट गर्न सक्छौँ। त्यो हामी पछि पनि पढ्छौँ। ग्राम वेट भन्छ। जस्तै अब एउटा CaCO3 कम्पाउन्ड कन्सिडर गरौँ। CaCO3 भनेको क्याल्सियम कार्बोनेट। हेर त, क्याल्सियम कार्बोनेट बन्नको लागि एउटा क्याल्सियम, एउटा कार्बन र 3वटा अक्सिजन एटम चाहिन्छ। भनेपछि एउटा कार्बन भनेको, एउटा क्याल्सियम भनेको, क्याल्सियमको वेट कति हो? 40 ग्राम। क्याल्सियममा 20 वटा प्रोटोन हुन्छ, 20 वटा न्यूट्रोन। त्यही भएर ग्राम वेट है, ग्राम वेट अफ क्याल्सियम भन्यो भने 40 ग्राम। त्यस्तै एउटा कार्बनको 12 ग्राम, त्यस्तै 3वटा अक्सिजनको 48 ग्राम हुने भयो। अब यो क्याल्सियम कार्बोनेट कम्पाउन्ड बन्नको लागि 3वटा एलिमेन्टको वेट अथवा मास चाहिँ फिक्स हुनुपर्छ। भनेपछि क्याल्सियम कार्बोनेट कम्पाउन्ड बन्नको लागि क्याल्सियमको मास 40 ग्राम, कार्बनको मास 12 ग्राम र अक्सिजनको मास 48 ग्राम फिक्स हुन्छ। त्यही भएर यो 3वटा एलिमेन्टको मास एकदमै फिक्स भएर बनेको सब्सटेन्सलाई नै हामीले कम्पाउन्ड भन्यौँ। त्यही भएर कम्पाउन्डलाई चाहिँ तिमीहरूले कसरी बुझ्नु पर्यो भने 2 or more than 2 एलिमेन्टहरू चाहिँ फिक्स प्रोपोर्सनमा अथवा डिफाइनिड प्रोपोर्सनमा कम्बाइन भएर बनेको प्योर सब्सटेन्सलाई नै हामीले सिम्पली कम्पाउन्ड भन्छौँ। र अब कम्पाउन्ड चाहिँ मेनली 2 टाइप्स अफ कम्पाउन्ड हुन्छ। हामी अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्ड भनेर पढ्छौँ। तिमीहरूले क्लास 9 तिर हल्का अबाउट अर्ग्यानिक एन्ड इनअर्ग्यानिक कम्पाउन्ड भनेर पढिसकेका छौ। अब अर्ग्यानिक कम्पाउन्ड भनेको कार्बन र हाइड्रोजन दुवै एलिमेन्ट हुनै पर्छ है। फर अ कम्पाउन्ड टु बी अर्ग्यानिक इट मस्ट कन्टेन बोथ कार्बन एन्ड हाइड्रोजन एलिमेन्ट। र अर्ग्यानिक कम्पाउन्ड आर डिराइभ ओन्ली फ्रम द लिभिङ म्याटर हो। द सोर्स अफ अर्ग्यानिक कम्पाउन्ड इज अलवेज लिभिङ अर्ग्यानिजम। अर्ग्यानिक कम्पाउन्ड भनेको जहिले पनि लिभिङ म्याटरबाट, लिभिङ अर्ग्यानिजमबाट मात्रै डिराइभ हुन्छ। द्याट मिन्स प्लान्ट एन्ड एनिमल्स आर द सोर्स अफ अर्ग्यानिक कम्पाउन्ड। जस्तै हामीले खाने फुड हामी कार्बोहाइड्रेट भन्छौँ होइन, प्रोटिन भन्छौँ होइन। कार्बोहाइड्रेटमा कार्बन, हाइड्रोजन र अक्सिजन हुन्छ। जस्तै हामीले खाने फुडको सिम्पलेस्ट फर्मलाई हामी ग्लुकोज भन्छौँ। हामीले खाएको फुड चाहिँ डाइजेस्ट भएर सबैभन्दा सिम्पलेस्ट फर्म भनेको ग्लुकोज C6H12O6 मा चेन्ज हुन्छ। भनेपछि C6H12O6 भनेको ग्लुकोजको मोलिकुलर फर्मुला हो। अब यो पनि अर्ग्यानिक कम्पाउन्ड हो किनभने यसमा नि कार्बन र हाइड्रोजन छ र यो लिभिङ अर्गानिजममा बन्छ। लिभिङ अर्गानिजमबाट हामीले डिराइभ गर्छौँ हैन। त्यस्तै अब प्रोटिन भन्यो। अब प्रोटिनमा पनि कार्बन हुन्छ, हाइड्रोजन हुन्छ, अक्सिजन हुन्छ प्लस नाइट्रोजन पनि हुन्छ है। प्रोटिनमा चाहिँ 4वटा एलिमेन्ट हुन्छ। तिमीहरूले यो कार्बोहाइड्रेट प्रोटिनको बारेमा चाहिँ डिटेलमा पढ्नुपर्छ 12 मा। जस लिभिङ अर्गानिजमबाट आउँछ भनेर बुझ्ने अर्ग्यानिक कम्पाउन्ड। अब हामीले अर्ग्यानिक कम्पाउन्डको बारेमा छुट्टै अर्ग्यानिक केमिस्ट्रीमा डिटेलमा पढ्छौँ। र अर्को भनेको इनअर्ग्यानिक कम्पाउन्ड। इनअर्ग्यानिक कम्पाउन्ड भनेको दे आर नट अब्टेन फ्रम लिभिङ अर्गानिजम, दे आर म्यानुफ्याक्चर अर प्रिपेयर फ्रम मिनरल्स फाउन्ड इन द अर्थ क्रस्ट। अर्थको क्रस्टमा भएको मिनरल्सहरूबाट बनाउन मिल्ने कम्पाउन्डलाई हामी इनअर्ग्यानिक कम्पाउन्ड भन्छौँ। त्यही भएर इनअर्ग्यानिक कम्पाउन्डमा चाहिँ कार्बन र हाइड्रोजन दुवै एलिमेन्ट हुँदैन। दुईटा मध्ये एउटा हुन सक्छ तर दुवै हुँदैन। र एक दुईवटा एक्सेप्सन चाहिँ छ। कार्बन र हाइड्रोजन भएर पनि अर्ग्यानिक नभएको केही
कम्पाउन्डहरु छ, इनअर्ग्यानिक कम्पाउन्डहरु छ, त्यो हामी पछि डिस्कस गर्छौं। त्यही भएर सिम्पली कम्पाउन्ड भनेपछि अर्ग्यानिक र इनअर्ग्यानिक हुन्छ भनेर बुझ्ने। र हामीले मेनली केमिस्ट्रीमा अब अर्ग्यानिक केमिस्ट्रीमा अर्ग्यानिक कम्पाउन्डको बारेमा पढ्छौं र इनअर्ग्यानिक केमिस्ट्रीमा इनअर्ग्यानिक कम्पाउन्डको बारेमा पढ्छौं हैन। जस्तै हामीले कार्बन डाइअक्साइडको बारेमा, क्याल्सियम कार्बोनेटको बारेमा हैन धेरै पढ्छौं। अब त्यो इनअर्ग्यानिक भयो, फेरि अर्ग्यानिकमा छुट्टै अर्ग्यानिक कम्पाउन्डहरुको पनि पढ्छौं। ओके, लेख्ने कम्पाउन्ड भनेको के हो लेख्ने। कम्पाउन्ड, व्हाट इज अ कम्पाउन्ड? A compound is a pure substance, है। compound भनेको pure substance हो। A compound is a pure substance formed by the combination of two or more than two. Two or more than two. Two or more than two elements. Two or more than two elements in a fixed. Two or more than two elements in a fixed proportion, right? Proportion. Two or more than two elements in a fixed proportion by weight. Two or more than two elements in a fixed proportion by weight. So, two or more than two एलिमेन्टहरु चाहिँ फिक्स प्रोपोर्सनमा अथवा फिक्स रेशियोमा बाइ वेट को हिसाबले कम्बाइन गरेर बनेको प्योर सब्स्टेन्सलाई नै हामी के भन्छौं? कम्पाउन्ड भन्छौं। जस्तै फर एक्जाम्पल कार्बन डाइअक्साइड, भनेको CO2, वाटर भनेको H2O, एमोनिया भनेको NH3, क्याल्सियम कार्बोनेट CaCO3 हो, etc. यो सबैमा कुन कुन एलिमेन्टको कति कति मास छ, कति कति वेट छ भन्ने कुरा अहिले हामीले डिस्कस गर्यौं। जस्तै CO2 कार्बन डाइअक्साइडमा एउटा कार्बन र दुईटा अक्सिजनबाट बन्छ कार्बन डाइअक्साइड। अब एउटा कार्बनको ग्राम मास भनेको 12 ग्राम, दुईटा अक्सिजनको 32 ग्राम। त्यही भएर एउटा कार्बन डाइअक्साइड बन्नको लागि 12 ग्राम कार्बन र 32 ग्राम अक्सिजन फिक्स भएर बनेको हुन्छ हैन। त्यसरी नै हामी जुनसुकै कम्पाउन्डमा पनि कति वटा एलिमेन्टहरु छ र त्यो एलिमेन्टहरुको मास कति कति ग्राम युज हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्न सक्छौं। र अब सिम्पली कम्पाउन्डको टाइप्समा टाइप्स अफ कम्पाउन्डमा अब एउटा अर्ग्यानिक कम्पाउन्ड, अर्को इनअर्ग्यानिक कम्पाउन्ड है। एउटा अर्ग्यानिक कम्पाउन्ड र अर्को इनअर्ग्यानिक कम्पाउन्ड। अब अर्ग्यानिक कम्पाउन्ड भनेपछि दे आर derived from living organism, that is they are obtained from living matter like plants and animals.
ओके अर्ग्यानिक कम्पाउन्ड्स भनेको दे आर कम्पाउन्ड्स अफ कार्बन एन्ड हाइड्रोजन है। अर्ग्यानिक कम्पाउन्ड हुनको लागि त्यो कम्पाउन्डको मोलिकुलर फर्मुलामा कार्बन र हाइड्रोजन चाहिँ हुनै पर्छ र कार्बन र हाइड्रोजनको साथसाथै अरू एलिमेन्ट पनि हुन सक्छ अथवा कार्बन र हाइड्रोजनबाट मात्रै पनि अर्ग्यानिक कम्पाउन्ड बन्छ। यो कुरा अब तिमीहरूले क्लास 10 मा पनि हल्का पढ्यौ हाइड्रोकार्बन भनेर हैन। सेचुरेटेड हाइड्रोकार्बनमा जस्तै तिमीहरूले मिथेन इथेन प्रोपेन ब्युटेनहरू पढ्यौ। त्यस्तै अनसेचुरेटेड भनेपछि दुईटा हुन्छ अल्किन र अल्काइन डबल बोन्ड र ट्रिपल बोन्ड भएको अनसेचुरेटेड हाइड्रोकार्बनहरू जस्तै इथिन हैन इथिन भनेर पढ्यौ ब्युटिन भनेर पढ्यौ प्रोपिन भनेर पढ्यौ त्यो डबल बोन्ड भएको अनसेचुरेटेड हाइड्रोकार्बन। त्यस्तै ट्रिपल बोन्ड भएको अनसेचुरेटेड हाइड्रोकार्बनलाई हामी अल्काइन भन्छौँ जस्तै इथाइन इथाइन एसिटाइलिन पनि भन्छ अथवा प्रोपाइन अथवा ब्युटाइन हो। यो सबै के हो अर्ग्यानिक कम्पाउन्ड हो। हाइड्रोकार्बनहरू पनि के हो अर्ग्यानिक कम्पाउन्ड। तर हाइड्रोकार्बन भनेपछि दे आर मेड अफ ओन्ली कार्बन एन्ड हाइड्रोजन एलिमेन्ट हो। हाइड्रोकार्बनमा चाहिँ कार्बन र हाइड्रोजन एलिमेन्ट मात्रै हुन्छ। र अब जस्तै ग्लुकोज भयो फ्रिक्टोज भयो सुक्रोज भयो ल्याक्टोज भयो त्यस्तै अल्कोहलहरू भयो हैन। यिनीहरू चाहिँ कार्बन र हाइड्रोजनको साथसाथै अरू अक्सिजनहरू हैन एलिमेन्ट पनि हुन सक्छ। यो पनि के हो अर्ग्यानिक कम्पाउन्ड। त्यही भएर अर्ग्यानिक कम्पाउन्ड भनेपछि हामी के बुझ्नुपर्छ भने दोज कम्पाउन्ड व्हिच आर डिराइभ फ्रम लिभिङ म्याटर दैट इज फ्रम प्लान्ट एन्ड एनिमल्स आर कल्ड अर्ग्यानिक कम्पाउन्ड। दोज कम्पाउन्ड्स which are derived अथवा obtained भन्नुहुन्छ। Those compounds which are derived or obtained from living matter that is from plants and animals. That is from plants and animals are called organic compound. So, carbon and hydrogen are the essential elements of organic compound. किनभने कार्बन र हाइड्रोजन नभइकन कुनै पनि कम्पाउन्ड अर्ग्यानिक हुन सक्दैन है। तिमीहरुको यो फर्स्ट पार्टको टाइम सिद्धिन लाग्छ फेरि जोइन हुने है। कार्बन एन्ड हजुर हाइड्रोजन रेकर्ड आ रहा है ऑडियो वीडियो से भइहाल्यो। elements of organic compound. Okay, कार्बन र हाइड्रोजन एलिमेन्ट बिना अर्ग्यानिक कम्पाउन्ड बन्न सक्दैन। त्यही भएर कार्बन एन्ड हाइड्रोजन आर द इसेन्शियल एलिमेन्ट्स अफ अल अर्ग्यानिक कम्पाउन्ड। त्यही भएर सबै अर्ग्यानिक कम्पाउन्डको बेसिक एलिमेन्ट अथवा इसेन्शियल एलिमेन्ट भनेको चाहिँ कार्बन र हाइड्रोजनै हो। र कार्बन र हाइड्रोजन बाहेक अरू पनि हुन सक्छ जस्तै मिथेन मिथेन हेर मिथेन METHANE मिथेन को फर्मुला हो CH4 हो। मिथेन पनि अर्ग्यानिक कम्पाउन्ड हो किनभने यो कार्बन र हाइड्रोजनबाट बनेको छ। त्यस्तै इथेन इथेन भनेको C2H6